भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म होइन त्यही लास्ट टाइम मैले क्लास 5 को साइन्स सब्जेक्टको होइन लाइफ प्रोसेस कन्टिन्यू गर्छु भनेको थिएँ। त्यसकै रिमेनिङ पार्टको बारेमा भन्न गइरहेकी छु है त। ल मैले चाहिँ अब होइन 3 नम्बरमा इन्टरनल ट्रान्सपोर्टेसनको बारेमा भन्छु है त। The food, water and other mineral are to be transported from one part of the body to other part of living things for their living. This process is called the internal transportation. कस्तो हुन्छ भन्दाखेरि हाम्रो बडीमा मैले के भनेको थिएँ, हाम्रो बडी मिलियन्स अफ सेल्सहरूले मिलेर बनेको छ नि त होइन। अनि त्यो सेल्सहरूलाई चाहिँ के चाहिन्छ, तिनीहरूले सेल एक्टिभिटीहरू होइन कन्डक्ट गर्नलाई चाहिँ तिनीहरूलाई इनर्जी चाहिन्छ। त्यो इनर्जी भनेको चाहिँ के हो त, केबाट आउँछ त, फुडबाट आउँछ, वाटरबाट आउँछ अथवा अरू मिनरलहरूबाट आउँछ। त्यही भएर के हुनुपर्छ भन्दाखेरि त्यो सेलहरूमा चाहिँ रेगुलरली त्यो सप्लाई हुनु पऱ्यो, त्यो ट्रान्सपोर्ट हुनु पऱ्यो होइन, वान पार्ट टु अनदर पार्ट। किनभने कुनै एउटा पार्टमा फुड आएको हुन्छ, त्यो पार्टबाट अरू पार्टमा सप्लाई गर्नु पऱ्यो होइन। हो त्यस्तो सप्लाई इन्टरनल्ली बडीमा सप्लाई गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ, इन्टरनल ट्रान्सपोर्टेसन भनिन्छ है। अब इन्टरनल ट्रान्सपोर्टेसन ह्युमन बडीमा कसरी हुन्छ त, अभियसली हाम्रो बडीमा इन्टरनल ट्रान्सपोर्टेसन चाहिँ केबाट हुन्छ, ब्लडबाट हुन्छ है। ब्लडले चाहिँ के गर्छ, ब्लड चाहिँ कसरी ट्रान्सपोर्ट हुन्छ त वान पार्ट टु अनदर पार्ट। यहाँ हाम्रो बडीमा के हुन्छ, ब्लड भेसल हुन्छ होइन। ब्लड भेसल भनेको नसाहरू हुन्छ हाम्रो बडीमा। त्यो नसा थ्रु चाहिँ त्यो ब्लड चाहिँ डिफ्रेन्ट पार्टमा गइरहेको हुन्छ है। यसरी चाहिँ इन्टरनल ट्रान्सपोर्टेसन चाहिँ कसरी हुन्छ, त्यो ब्लडले नै वाटर, मिनरल वाटर क्यारी गर्दै डिफ्रेन्ट पार्टमा गएको हुन्छ होइन। अनि त्यसले चाहिँ त्यो सेलमा सप्लाई गर्छ फुडहरू, अनि त्यो सेलले कन्डक्ट गर्छ, अनि पछि फाइनलमा चाहिँ हाम्रो बडीमा इनर्जी आएको हुन्छ है। त्यसै नै प्लान्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, प्लान्टको केसमा ट्रान्सपोर्ट अफ वाटर एन्ड मिनरल हुन्छ भने एक थोक चाहिँ ट्रान्सपोर्ट अफ फुड भन्ने हुन्छ होइन। अनि अर्को थोक के हुन्छ, ट्रान्सपिरेसन हुन्छ। ट्रान्सपोर्टेसन चाहिँ 3 टाइपको हुन्छ। एक थोक चाहिँ के हुन्छ भने, जस्तै प्लान्टमा चाहिँ जाइलम भन्ने एउटा टिस्यु हुन्छ। हुन त हजुरहरूलाई यो अहिले नै थाहा हुन पर्दैन, तर मैले चाहिँ यो एक्स्ट्रा नलेज जस्तै भयो है त। यो स्टिममा चाहिँ के हुन्छ भने, टिस्यु जस्तै सेलहरू धेरै मिलेर बनेको पार्टलाई के भनिन्छ भने टिस्यु भनिन्छ है। अनि त्यो जाइलम भनेको चाहिँ स्टिमभित्र हुने होइन, यो स्टिम प्लान्टको स्टिमभित्र हुने एउटा टिस्यु हो, जसले चाहिँ स्टिममा भएको वाटर मिनरलहरूलाई चाहिँ लिफमा लाने काम गर्छ कि पातमा लैदिने काम गर्छ होइन। डिफ्रेन्ट पार्टहरूमा, फ्लावरहरूमा, फ्रुटहरूमा अथवा लिफमा लैदिने काम गरेको हुन्छ होइन। त्यस्तै गरी फाइलम भन्ने अर्को टिस्यु हुन्छ, जसले चाहिँ होइन यो लिफले फुड प्रिपेयर गरिसकेको हुन्छ नि फोटोसिन्थेसिस पछि, त्यो फुडलाई चाहिँ अरू पार्टहरूमा, चाहिएको पार्टहरूमा जहाँ फुड चाहिएको छ होइन, त्यो पार्टहरूमा सप्लाई गर्ने काम गरेको हुन्छ कि पुर्याउने काम गरेको हुन्छ फाइलमले है। त्यस्तै ट्रान्सपिरेसन भनेको चाहिँ के हो भन्दाखेरि, प्लान्टले चाहिँ वाटर चाहिँ कसरी फालेको हुन्छ होइन। जस्तै हाम्रो ह्युमन बडीबाट वाटर चाहिँ कसरी गइरहेको हुन्छ, कि पसिनाबाट गइरहेको हुन्छ कि युरिनबाट गइरहेको हुन्छ होइन। त्यसरी नै प्लान्टको बडीमा चाहिँ वाटर कसरी जान्छ भने ट्रान्सपिरेसन थ्रु जान्छ। ट्रान्सपिरेसन भनेको के हो, लिफहरूमा चाहिँ स्मल पोर हुन्छ कि सानो पाल लाइक स्ट्रक्चर हुन्छ, त्यहाँबाट चाहिँ धेरै भएको पानी चाहिँ गइरहेको हुन्छ। त्यो कसरी जान्छ, इभ्यापोरेसन, भ्यापोराइज भएर जान्छ होइन। त्यो भ्यापरको रूपमा, बाफको रूपमा हामीले नदेख्ने तरिकाले गइरहेको हुन्छ है। ट्रान्सपोर्टेसन इन प्लान्ट चाहिँ त्यही भयो। दिस प्रोसेस इज निडेड प्राइमेरीली टु फेच फुड, वाटर, अक्सिजन एन्ड अदर युजफुल म्याटर टु द डिफ्रेन्ट पार्ट अफ द बडी। अब यो ट्रान्सपोर्टेसन प्रोसेस, इन्टरनल ट्रान्सपोर्टेसन प्रोसेस किन चाहिन्छ त, अभियसली होइन, खाना, पानी होइन, अक्सिजन र अरू इम्पोर्टेन्ट मिनरलहरूलाई चाहिँ डिफ्रेन्ट पार्ट अफ प्लान्ट वा एनिमलमा पुर्याउन चाहिँ इन्टरनल ट्रान्सपोर्टेसन चाहिएको हुन्छ है। This process also includes the activity to fetch the waste material produced in the body to the
एक्सक्रिएसन पार्ट होइन। कस्तो हुन्छ भन्दाखेरि यो प्रोसेसले चाहिएको बेलामा खानेकुरा पनि सप्लाई गरेको हुन्छ होइन। अनि त्यहाँ खानेकुराहरूबाट एक्सिस भएको अनवान्टेड प्रोडक्टहरू चाहिँ फेरि एक्सक्रिएसन पार्टहरूमा चाहिँ सप्लाई गरेको हुन्छ होइन। जुन पार्टहरूबाट चाहिँ त्यो वेस्ट प्रोडक्टहरू निस्किन्छ त्यस्तो पार्टमा चाहिँ त्यसले त्यही इन्टरनल ट्रान्सपोर्टेसनले नै फेरि सप्लाई गरेको हुन्छ है। वाटर डज नट वर्क अफ ट्रान्सपोर्ट इन डेभलप एनिमल, सरी ब्लड डज नट वर्क अफ ट्रान्सपोर्ट इन डेभलप एनिमल होइन। एकदम डेभलप एनिमलमा चाहिँ होइन ब्लडले चाहिँ ट्रान्सपोर्टको काम गर्दैन है। सेम प्रोसेस इज एप्लाइड इन प्लान्ट टु फेच द एब्जर्ब वाटर एन्ड अदर मिनरल टु द लिप्स बाई स्टिम। मैले भनिसकेँ अघि नै होइन। जस्तै प्लान्टले चाहिँ फुड प्रिपेयर गर्न पानी चाहिन्छ, मिनरल चाहिन्छ होइन। त्यो चाहिँ त्यसको लिप्समा कसरी जान्छ त स्टिम थ्रु जान्छ होइन। स्टिममा पनि के हुन्छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। त्यो हजुरहरूलाई धेरै डिपली जान पर्दैन। नेक्स्ट क्लासमा होइन 6-7 क्लासमा गएर हजुरहरूले त्यसको बारेमा अलि डिटेलमा पढ्नुहुन्छ है। फुड प्रिपेयर अन द लिप्स अल्सो रिच टु द डिफ्रेन्ट पार्ट अफ द प्लान्ट लाइक। अनि कस्तो हुन्छ भन्दाखेरि अब त्यो लिपमा फुड प्रिपेयर भएको हुन्छ होइन। अनि त्यो प्रिपेयर भएको फुड चाहिँ रुटमा जान्छ, ब्रान्चमा जान्छ फेरि होइन। चाहिएको ठाउँमा जस्तै फ्रुटमा जान्छ, फ्लावरमा जान्छ है। अब चाहिँ हाम्रो फोर्थ लाइफ प्रोसेस के हो? एक्सक्रिएसन होइन। डिफ्रेन्ट वेस्ट मेटेरियल आर प्रोड्युस इन द बडी ड्युरिङ द लाइफ प्रोसेस अफ लिभिङ थिङ होइन। अब हाम्रो बडीमा पनि डिफ्रेन्ट वेस्ट मेटेरियलहरू प्रड्युस भएको हुन्छ, नचाहिने कुराहरू प्रड्युस भइरहेको हुन्छ है। त्यो चाहिँ के हुन्छ भने त्यो बडीमै रहेर त बडीलाई हार्मफुल हुन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ बडीले बाहिर निकालिरहेको हुन्छ है। दिस वेस्ट आर हार्मफुल टु द बडी। अब यो चाहिँ के हुन्छ हाम्रो बडीको लागि हानिकारक हुन्छ है। दे मस्ट बी रिमुभ फ्रम द बडी रेगुलरली। त्यही भएर तिनीहरूलाई चाहिँ रेगुलरली बडीबाट निकालिरहनु पर्छ होइन। द प्रोसेस अफ थ्रोइङ अनवान्टेड मेटेरियल इज कल्ड द एक्सक्रिएसन होइन। के भनेको हाम्रो बडी अथवा प्लान्टको बडीबाट चाहिँ नचाहिने कुराहरूलाई बाहिर फाल्ने प्रोसेसलाई चाहिँ के भनिन्छ? एक्सक्रिएसन भनिन्छ है। जस्तै प्लान्टको केसमा एक्सक्रिएसन भनेको चाहिँ कस्तो हुन्छ? जस्तै हामीले बिहान उठ्दाखेरि प्लान्टहरूको पातहरूमा, स्टिमहरूमा, लिप्सहरूमा चाहिँ यस्तो यस्तो देख्छौँ नि, सानो वाटर ड्रपलेट्सहरू देखेको हुन्छौँ नि, पानी देखिरहेको हुन्छौँ लिप्सहरूमा। एक्चुअली त्यो के हो? पानी परे त होइन नि त बेलुका होइन। एक्चुअली के हुन्छ त्यो लिप्सले वाटर त्यहाँबाट फालिरहेको हुन्छ त्यो लिप्सहरूबाट, त्यही भएर त्यो त्यस्तो पानीले भिजे जस्तो देखिन्छ है। एनिमल एक्सक्रिएट द वेस्ट लाइक स्टुल, युरिन, स्वेट होइन, म्युकस, कफ, कार्बन डाइअक्साइड होइन। अनि एनिमलहरूको चाहिँ एक्सक्रिएसन वेस्ट प्रोडक्टहरू चाहिँ के हुन्छ त त्यही कुराहरू चाहिँ एक्सप्लेन गरेको छ है। एक्सहेलिङ कार्बन डाइअक्साइड, थ्रोइङ एक्सिस वाटर थ्रु द लिप्स एटेसा आर द एक्सक्रिएसन प्रोसेस इन प्लान्ट होइन। जस्तै एनिमलहरूमा चाहिँ एक्सक्रिएसनबाट के निस्केको हुन्छ? युरिन निस्केको हुन्छ होइन, स्वेट निस्केको हुन्छ, म्युकस निस्केको हुन्छ, कफ निस्केको हुन्छ है। अनि कार्बन डाइअक्साइड निस्केको हुन्छ। त्यस्तै गरी प्लान्टको केसमा चाहिँ वाटर भेपर निस्केको हुन्छ होइन, धेरै भएको वाटर भेपर निस्केको हुन्छ है। अब फिफ्थमा छ रिप्रोडक्सन है। लिभिङ थिङ्स प्रड्युस देयर यङ वान्स लाइक देमसेल्फ होइन। कस्तो हुन्छ भन्दाखेरि जस्तै हामी पनि बाबा मम्मी जस्तै देखिन्छौँ होला कोही होइन। जस्तै प्लान्टहरू, जस्तै एप्पलको सानो बोटबाट पनि एप्पलै निस्किन्छ नि त, अरू फ्रुटहरू निस्किँदैन नि त। त्यो के हो भन्दाखेरि लिभिङ बिङ्सले आफ्नै खालको प्रजातिलाई फेरि उत्पन्न गरिरहेको हुन्छ होइन। जस्तो मकैको बिउबाट मकै नै निस्किन्छ त्यस्तै होइन। त्यस्तै चाहिँ हरेक लिभिङ अर्गानिजमले आफ्नो यङ वान बनाएको हुन्छ होइन, नयाँ जेनेरेसन क्रिएट गरिरहेको हुन्छ जुन चाहिँ उनीहरू जस्तै हुन्छ है। द प्रोसेस अफ प्रोड्युसिङ द यङ वान्स टु कन्टिन्यू द रेस अफ लिभिङ बिङ्स इज कल्ड द रिप्रोडक्सन होइन। अनि रिप्रोडक्सन भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो नयाँ जेनेरेसन प्रड्युस गर्ने, कि आफ्नो नयाँ पुस्ता प्रड्युस गर्ने प्रोसेस हो होइन, जुन चाहिँ कन्टिन्यू भइरहेको हुन्छ होइन लिभिङ बिङ्सको लाइफ साइकलमा। त्यस्तो प्रोसेसलाई चाहिँ के भनिन्छ?
रिप्रोडक्सन भनिन्छ है। जस्तै हामी ह्युमनहरूले चाहिँ के हुन्छ बच्चा बच्ची पाउँछन् होइन। त्यसै नै प्लान्टहरूले जस्तै एउटा मकैको बिउ रोप्यो भने के हुन्छ, त्यहाँबाट मकैको भुवा निस्किन्छ। त्यो भुवामा कति धेरै मकैको गेडा हुन्छ नि होइन। त्यो के हो, मकैले पनि रिप्रोडक्सन गरेर नयाँ धेरै मकैको बिउ बनाए जस्तै त हुन्छ है। द पेरी प्लान्ट प्रोड्युस राइज फ्रम विच द पेरी प्लान्ट ग्रो होइन, त्यही भनिरह। अब धानको बिउबाट के हुन्छ, धानको बाला निस्किन्छ। त्यो धानको बालामा धेरैवटा बिउ हुन्छ है। यसरी चाहिँ रिप्रोडक्सन चाहिँ कन्टिन्यू भइरहेको हुन्छ है। त्यसै नै एउटा पोट्याटो रोपेपछि हामीले के हुन्छ, धेरैवटा पोट्याटो पाइरहेका हुन्छौँ है। के हुन्छ, प्लान्टहरूमा रिप्रोडक्सन चाहिँ एक्चुअली चाहिँ केले गरिरहेको हुन्छ त, प्लान्टहरूमा फुल हुन्छ होइन। फुलमा मौरी गएर बसेको हुन्छ अनि मौरीले चाहिँ त्यो प्लान्टको पोलन ग्रेन्सलाई चाहिँ होइन एउटा प्लान्टदेखि अर्को प्लान्टमा लैजाने काम गर्छ अनि त्यहाँ चाहिँ फर्टिलाइजेसन हुन्छ अनि त्यो चाहिँ पछि सिडको रूपमा चेन्ज हुन्छ होइन। यसरी चाहिँ एउटा प्लान्टमा धेरैवटा सिड हुन्छ है। अनि जस्तै अब योमा चाहिँ के देखाएको छु मैले, आलु देखाएको छु होइन। आलुको के हुन्छ, यो एउटा आलुबाट होइन मैले माटोमा गाडेँ भने त्यहाँ 2-3 महिनापछि गएपछि कति धेरै आलु हुन्छ। त्यो के भयो, आलुको रिप्रोडक्सन भयो है। सिमिलरली एनिमल रिप्रोड्युस थ्रू डिफ्रेन्ट प्रोसेस। बर्ड, स्नेक, क्रोकोडाइल, फ्रग, फिश, इन्सेक्ट ले एग्स एन्ड थोज एग्स डेभलप इन्टु देयर यङ वान्स। कस्तो हुन्छ भने एनिमलहरूमा नि रिप्रोडक्सन डिफ्रेन्ट प्रोसेसले हुन्छ होइन। जस्तै अन्डा पार्ने एनिमलहरूमा चाहिँ के हुन्छ, चरा हुन्छ होइन, सर्प हुन्छ, क्रोकोडाइल हुन्छ अनि भ्याकुता हुन्छ है। त्यसै माछाहरू चाहिँ के हुन्छ, तिनीहरूले चाहिँ अन्डा पारेका हुन्छन् जुन चाहिँ पछि गएर तिनीहरूको नयाँ बच्चामा जन्मेको हुन्छ। जस्तै यहाँ कुखुराले अन्डा पारेको हुन्छ, कुखुराले अनि सर्टेन टाइमपछि त्यो अन्डा ह्याच हुन्छ होइन अनि त्यहाँबाट के निस्किन्छ, चल्ला निस्किएको हुन्छ है। त्यस्तै अरू लिभिङ अर्गनिजममा पनि हुन्छ है। एनिमल लाइक ह्युमन, डग, काउ, माइस, ऱ्याट, हर्स एटेसा रिप्रोड्युस बाइ गिभिङ बर्थ टु देयर बेबी होइन। यिनीहरूले चाहिँ बच्चा पाउँछन् होइन। जस्तै भैँसीको पाडो हुन्छ होइन, बाख्राको पाठो हुन्छ। त्यो के हुन्छ, तिनीहरूले बच्चा नै पाइरहेको हुन्छ होइन, अन्डा त पाएको हुन्न नि त है। त्यही भन्नु खोजेको। इन्टर रिलेसनसिप बिट्विन एनिमल एन्ड प्लान्ट है। त्यो कस्तो हुन्छ भन्दाखेरि एनिमल र प्लान्ट चाहिँ इन्टर रिलेटेड हुन्छ कि। जस्तो एनिमल चाहिँ प्लान्टमा इन्डिपेन्डेन्ट हुन्छ कि आफ्नो बाँच्नको लागि, किनभने प्लान्टले चाहिँ एनिमललाई के सप्लाई गरिरहेको हुन्छ, फुड सप्लाई गरेको हुन्छ। किनभने त्यही फुडमा इनर्जी हुन्छ होइन, जसले गर्दा चाहिँ एनिमलले आफ्नो काम गरिरहेको हुन्छ है। एनिमल एन्ड प्लान्ट हेल्प्स इच अदर फर फुड होइन। यिनीहरूले चाहिँ एनिमल र प्लान्ट दुइटैले एकअर्कालाई होइन फुडको लागि हेल्प गरिरहेका हुन्छन् होइन। एनिमल आर हेटेरोट्रोपस, मैले भनिसकेँ। हेटेरोट्रोपस भनेको के हो, जो त्यस्तो लिभिङ बिङ्स जसले चाहिँ आफ्नो लागि आफैले खाना प्रिपेयर गर्न सक्दैन है। सो दे क्यान प्रिपेयर देयर फुड देमसेल्फ होइन। एमङ देम आर्बिभरस एनिमल फिड अन द होल और पार्ट अफ द प्लान्ट होइन। आर्बिभरस भनेको चाहिँ के हो, घाँसहरू खाने होइन, बोटबिरुवा खाने एनिमलहरू होइन। डिफ्रेन्ट पार्ट अफ प्लान्ट स्टोर फुड होइन। अब प्लान्टको डिफ्रेन्ट पार्ट जस्तै फ्रुटमा पनि फुड हुन्छ, कसैको फ्लावर खान मिल्ने हुन्छ, कसैको स्टिम खान मिल्ने हुन्छ होइन। एनिमल फिड अन द थिङ्स लाइक स्विट पोट्याटो, जिन्जर, सुगर क्यान होइन। एटेस्टा इक्जाम्पलहरू छ। एमङ द हेटेरोट्रोपस कार्निभोरस एनिमल्स लाइक टाइगर, लायन फेड अन द हार्बिभरस एनिमल होइन। अब हेटेरोट्रोपसमा के हुन्छ भने कार्निभोरस भनेको चाहिँ मासु मात्र खाने एनिमलहरू, जस्तै बाघ भयो होइन, सिंह भयो। यिनीहरूले चाहिँ हार्बिभरस एनिमल जस्तै चरायो हुन्छ होइन। त्यो जस्तै बाख्रा हुन्छ, यिनीहरूमा चाहिँ डिपेन्डेन्ट भएका हुन्छन् है। ओम्निभोरस इट बोथ एनिमल एन्ड प्लान्ट होइन। ओम्निभोरसले चाहिँ के खान्छन्, दुइटै प्लान्ट र एनिमल खान्छन् होइन। वेन वान टाइप अफ एनिमल इट एनदर टाइप अफ एनिमल, इनर्जी गेन फ्रम ग्रिन प्लान्ट इज द फुड बाई द फर्स्ट एनिमल इज ट्रान्सफर टु द सेकेन्ड वान है।
यो के हुन्छ भन्दाखेरि एक्चुअलमा होइन एनिमलहरूले एउटा एउटा हार्बिभोरसले प्लान्ट खान्छ होइन, अनि हार्बिभोरसलाई फेरि कार्निभोरसले खान्छ, अनि कार्निभोरसलाई फेरि ओम्निभोरसले खान्छ, अथवा ओम्निभोरसले प्लान्ट पनि खान्छ, अनि अरू स्मल इन्सेक्टहरू पनि खान्छ होइन, हार्बिभोरस पनि खान्छ। यसमा चाहिँ के हुन्छ भने मेन इनर्जी होइन, हाम्रो बडीमा काम गर्न चाहिने इनर्जी चाहिँ सप्लाई भइरहेको हुन्छ है। त्यही भएर पनि इनर्जी धेरै सप्लाई भइरहेको हुन्छ नि त, डाइरेक्टली और इन्डाइरेक्टली। त्यही भएर त्यहाँ चाहिँ प्लान्ट र एनिमलको स्ट्रङ रिलेसनसिप छ भन्ने कुरा पुष्टि हुन्छ है। त्यो पनि के को लागि? फुडको लागि। रिलेसनसिप बिट्विन लिभिङ बिङ्स एन्ड इन्भाइरोमेन्ट है। अब लिभिङ बिङ्स र इन्भाइरोमेन्टमा के रिलेसन छ त? प्लान्ट डिपेन्ड अन द इन्भाइरोमेन्ट फर द मेटेरियल रिक्वायर्ड फर द प्रिपेरिङ द फुड होइन। अब प्लान्ट चाहिँ के हुन्छ एनिमलमा होइन कि मेनली फुड प्रिपेयर गर्न इन्भाइरोमेन्टमा डिपेन्डेन्ट हुन्छ, किनभने इन्भाइरोमेन्टमा सनलाइट हुन्छ, अक्सिजन हुन्छ, वाटर हुन्छ होइन, जसले गर्दा प्लान्टले चाहिँ फुड प्रिपेयर गर्न सकेको हुन्छ है। अनि इन द सेम वे होइन एनिमल डिपेन्ड अन द प्लान्ट फर फुड होइन, अनि त्यसरी नै एनिमल चाहिँ प्लान्टमा डिपेन्ड गरेको हुन्छ है। अब प्लान्ट लिफ ह्याभ टाइनी पोर दे आर कल्ड द स्टोमेटा है। जस्तै यो फिगरमा के देखाउन खोजेको भन्दाखेरि इनर्जी ट्रान्सफर हुन्छ के। जस्तै सनलाइटले होइन 1000 जुल अफ इनर्जीको युनिट चाहिँ के हो? जुल हो है। इनर्जीलाई चाहिँ के मेजर गरिन्छ? जुलमा मेजर गरिन्छ। यसले चाहिँ 1000 जुल अफ लाइट इनर्जी दियो भने एमा है। हुन त हजुरहरूले अलिक बुझ्नुहुन्न होला, तर म के भन्छु भन्दाखेरि यहाँ जति प्लान्टको इनर्जी हुन्छ नि त्योभन्दा चाहिँ घटेर चाहिँ हार्बिभोरसले पाएको हुन्छ होइन, थोरै पाएको हुन्छ। जस्तै प्लान्टले 10 पाखा भने 9 चाहिँ लस्ट हुन्छ होइन, सरी हार्बिभोरसले 10 पाखा भने 9 चाहिँ लस हुन्छ, अनि 1 चाहिँ कार्निभोरसले पाउँछ होइन। यसरी नै कस्तो हुन्छ भने इनर्जी लस हुँदा हुँदा लास्टमा चाहिँ थोरै धेरै प्लान्टको इनर्जीलाई कन्ज्युम गरेर होइन कार्निभोरसले चाहिँ थोरै इनर्जी पाएको हुन्छ है। प्लान्ट लिफ एज टाइनी पोर दे आर स्टोमेटा। अब प्लान्टको लिफमा चाहिँ टाइनी पोर हुन्छ होइन, सानो पाल जस्तो स्ट्रक्चर हुन्छ जसलाई चाहिँ स्टोमेटा भनिन्छ। जस्तै यो पिक्चरमा यो लिफको चाहिँ माइक्रोस्कोपमा राखेर हेर्ने भने चाहिँ यस्तो हुन्छ के, यस्तो पोर सानो पाल लाइक स्ट्रक्चर हुन्छ होइन। यही पालबाट चाहिँ कार्बन डाइअक्साइड इन एयर रिच इन्टु द लिफ हो स्टोमेटा। अनि कार्बन डाइअक्साइड चाहिन्छ नि त प्लान्टलाई खाना बनाउन, अनि त्यो बेला खाना बनाउने बेलामा चाहिँ यही स्टोमेटाको यो पाल जस्तो स्ट्रक्चरबाट कार्बन डाइअक्साइड प्लान्टको बडीमा गएको हुन्छ है। वेन वाटर, कार्बन डाइअक्साइड एन्ड अदर मिनरल reach the leaves, plants prepare food with the help of chlorophyll through the process of photosynthesis है। जब वाटर जान्छ, कार्बन डाइअक्साइड जान्छ, अरू मिनरलहरू चाहिँ लिफमा जान्छ होइन, तब चाहिँ प्लान्टले चाहिँ ग्लुकोज फुड जसलाई चाहिँ के भनिन्छ ग्लुकोज प्रिपेयर गरेको हुन्छ है। त्यो चाहिँ के को हेल्पले? क्लोरोफिलको हेल्पले है। अनि जस्तै मैले यहाँ फिगरमा पनि त्यही देखाएको छु होइन। फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ के हुन्छ? सनलाइट युज हुन्छ, कार्बन डाइअक्साइड युज हुन्छ, वाटर युज हुन्छ होइन। अनि फोटोसिन्थेसिस प्रोसेस भएपछि त्यो के हुन्छ? ग्लुकोज होइन, जसलाई सुगर पनि भनिन्छ, अनि अर्को अक्सिजनमा चेन्ज भएको हुन्छ। यसरी चाहिँ एनिमलले अक्सिजन प्लान्टले होइन थ्रो गरेको अक्सिजन एनिमलले लिइरहेका हुन्छन् है। In this process, oxygen gas is also produced which goes out in the air to the stomata होइन। के हुन्छ भन्दा यो प्रोसेसमा चाहिँ अक्सिजन ग्यास चाहिँ प्रड्युस हुन्छ होइन, जुन चाहिँ स्टोमेटा थ्रु चाहिँ बाहिर निस्केको हुन्छ है। लिभिङ बिङ्स एब्जर्ब अक्सिजन फ्रम द एयर एन्ड इन रेस्पिरेसन प्रोसेस देयर अकर कन्भर्सन बिट्विन द अक्सिजन एन्ड द फुड, which in turn result into production of carbon dioxide, which is exhaled by the living things and thrown out during the breathing है। यो चाहिँ के भनेको भन्दाखेरि त्यही भनेको के प्लान्टले चाहिँ अक्सिजन फालेको हुन्छ होइन,
खाना बनाउने आफूलाई खाना बनाउने बेलामा फोटोसिन्थेसिसको बेला अनि त्यही चाहिँ अरू प्लान्ट एनिमलहरूले युज गरेका हुन्छन् रेस्पिरेसनमा है। अनि के हुन्छ भने अक्सिजन र फुडको कम्बाइनले चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एनिमलले चाहिँ कार्बन डाइअक्साइड प्रड्युस गरेको हुन्छ है, जुन चाहिँ यिनीहरूले सराउन्डिङमा फालेका हुन्छन् होइन। अनि त्यही कार्बन डाइअक्साइडलाई चाहिँ प्लान्टले युज गरेको हुन्छ है। यसरी चाहिँ के हुन्छ भन्दाखेरि एयरहरूको होइन अक्सिजन र कार्बन डाइअक्साइड बिचको ब्यालेन्स पनि मेन्टेन भइरहेको हुन्छ है। यो चाहिँ के हो भने फुड चेन जस्तै भयो कि जस्तै यो पोल्युसर छ होइन, पोल्युसरलाई चाहिँ जस्तै ऱ्याबिटले अथवा डियरले खाइरहेको हुन्छ है। अनि त्यो खाइरहनेलाई चाहिँ के भनिन्छ हार्बिभोरस भनिन्छ होइन। अनि हार्बिभोरसलाई चाहिँ केले खाएको हुन्छ, ओम्निभोरसले खाएको हुन्छ अथवा कार्निभोरसले खाएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यो पछि डेड यो प्लान्ट एनिमलहरू डेड भएर चाहिँ त्यसलाई के गरेर उस गरेको हुन्छ डिकम्पोजरले चाहिँ होइन, डिकम्पोज गरेको हुन्छ। अनि त्यो फाइनली त्यो इन्भाइरोमेन्टमा सोइलमा होइन वाटरमा चाहिँ मिक्स भएको हुन्छ। तिनीहरू डिकम्पोज भएर तिनीहरू अब जनावरहरू मरेपछि त्यो कुहिएर होइन डिकम्पोजरले डिकम्पोज गरेर वाटरमा सोइलमा एयरमा चाहिँ फेरि त्यो मिनरलहरू एयरहरू चाहिँ गएको हुन्छ। अनि यसरी नै त्यही कुरालाई प्लान्टले लिएको हुन्छ। यसरी लाइफ साइकल चाहिँ के हुन्छ कम्प्लिट हुन्छ है। जस्तै हामीले चाहिँ अक्सिजन लिन्छौँ प्लान्टबाट अनि के हुन्छ प्लान्टले चाहिँ आफूले खाना बनाउने बेलामा अक्सिजन फालेको हुन्छ होइन। यसरी चाहिँ के हुन्छ भने चाहिएको बेला अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ इन्भाइरोमेन्टमा ब्यालेन्स भएको हुन्छ है। वेस्ट मेटेरियल एक्सक्रिएटेड बाई द एनिमल्स एन्ड डेड बडिज अफ प्लान्ट्स एन्ड एनिमल्स आर डिकम्पोज बाई माइक्रो अर्गानिजम इन्टु स्मल सब्सटेन्सेस होइन। कस्तो हुन्छ भन्दाखेरि अब एनिमल प्लान्टहरूको अथवा डेड बडीहरूको होइन मरेको प्लान्ट वा एनिमलहरूको चाहिँ त्यो वेस्ट मेटेरियलहरू होइन त्यो फोहोरहरूलाई चाहिँ केले कुहाउने काम गर्छ त माइक्रो अर्गानिजम होइन, जसलाई चाहिँ नाङ्गो आँखाले देख्न सकिएको हुन। जस्तै त्यो अर्गानिजमहरू के हुनसक्छ ब्याक्टेरिया हुनसक्छ अथवा इन्सेक्ट हुनसक्छ होइन, मसरुम हुनसक्छ, वार्महरू किराहरू स्मल किराहरू हुनसक्छ होइन। These substances are mixed in soils. Living beings get oxygen, carbon dioxide from environment and they get water and other minerals from the soil होइन। अनि यो चाहिँ कुहिसकेपछि यो चाहिँ के हुन्छ सोइलमा गएर मिसिन्छ होइन। अनि लिभिङ बिङ्सले चाहिँ के हुन्छ भन्दाखेरि अनि अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ इन्भाइरोमेन्टबाट पाएका हुन्छन् होइन। त्यस्तै वाटर र मिनरलहरू चाहिँ सोइलबाट पाएका हुन्छन् है। सर्पस एमाउन्ट अफ दिस थिङ्स गोज ब्याक टु द इन्भाइरोमेन्ट होइन। अनि जुन चाहिँ एकदम अब एनिमलले पनि युज गरेर नसकेको कुराहरू चाहिँ इन्भाइरोमेन्टमा फेरि ब्याक जान्छ होइन, फेरि जान्छ इन्भाइरोमेन्टमै गएर मिसिन्छ। अनि जसले गर्दा चाहिँ इन्भाइरोमेन्टमा ब्यालेन्स गर्ने काम गर्छ है। त्यही भएर के भन्न सकिन्छ भन्दाखेरि फर्स्ट लिभिङ थिङ्स डिपेन्ड डाइरेक्टली ओर इनडाइरेक्टली अन इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टमा डिपेन्डेन्ट गर्न सक्छ। सिमिलरली लिभिङ थिङ्स ह्याज अ ग्रेट रोल इन मेन्टेन द इन्भाइरोमेन्ट होइन। अब त्यही भएर पनि लिभिङ थिङ्सलाई चाहिँ इन्भाइरोमेन्ट मेन्टेन गर्नुपर्छ भन्ने ग्रेट रोल हुन्छ। यो पिक्चरले चाहिँ त्यही कुरा देखाउन खोजेको है। ल भाइ बहिनीहरू हजुरहरूलाई चाहिँ केही डाउट हो भने मलाई सोध्न सक्नुहुन्छ है त। अनि यो लाइफ प्रोसेस भन्ने च्याप्टर चाहिँ सिद्धियो।